औपचारिक रूपमा अगाडि बढाउन चाहदैछु। यस बीचमा मैले फेरि पनि यो कार्यक्रमको सुरुमा नै सम्झिन चाहन्छु हाम्रा स्वर्गीय अनिल जटिया सरलाई। यससँगै हामी कार्यक्रमको आसन ग्रहणतर्फ लाग्नेछौँ। त्यस पछाडि उहाँको स्मरणमा थोरै मौन धारण पनि रहनेछ। यो मैले तपाईहरूलाई माहौल जुटाउँदै गइरहेको छु, किनभने अब हामी धेरै ढिला नगरिकन औपचारिकतातर्फ लाग्दैछौँ। एसियन कङ्क्रिटो प्राइभेट लिमिटेडले आज यो भव्य पत्रकार सम्मेलन किन गर्दैछ, केका लागि गर्दैछ भनेर हाम्रा प्रतिनिधिज्यूहरूले जानकारी गराउनु नै हुनेछ। यसका लागि म आग्रह गर्दछु एसियन कङ्क्रिटो प्राइभेट लिमिटेडका अध्यक्ष मनिष रुटा सरलाई आसन ग्रहण गरिदिनुका लागि। निर्देशक हुनुहुन्छ राजेश। यस्तै एसियन कङ्क्रिटो प्राइभेट लिमिटेडका श्यामल झाज्यू, एसियन कङ्क्रिटो प्राइभेट लिमिटेडका लाग्छु आज हामीले विभिन्न जिल्लाबाट एकदमै सम्मान गरेर आमन्त्रण गरेका हाम्रा पत्रकारज्यूहरूतर्फ हामीले केन्द्रदेखि जिल्ला विभिन्न जिल्ला पाइरहेका छौँ। केन्द्रको प्रतिनिधित्व पनि छ, जिल्लाका पनि प्रतिनिधित्व छ, विभिन्न क्लबहरूको पनि प्रतिनिधित्व छ र अपराध भयो भने यस बीचमा मलाई स्मरण गराइदिनु पनि म आग्रह गर्दछु। आसन ग्रहणतर्फ लाग्दैछु। आसन ग्रहण हामीले धेरै लामो र औपचारिक गर्दैनौँ। यहाँ हामीले निमन्त्रणा गरेर पाल्नुभएका तपाईँ सम्पूर्ण उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ आजको लागि, किनभने पत्रकार सम्मेलन हो। पत्रकारहरू बिना यो कार्यक्रम सम्भव हुँदैन। तर पनि हामीले आदर गर्नुपर्ने, सम्झनै पर्ने नामहरू केही छन्। नेपाल पत्रकार महासङ्घका केन्द्रका सचिव हुनुहुन्छ सृजना अर्यालज्यू। यसै गरी नेपाल अधिकारीज्यू, नेपाल पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्ष हुनुहुन्छ अमृता अनमोलज्यू। यस्तै छुटेका कोही केन्द्रीय सदस्य अथवा प्रतिनिधिज्यू, जिल्ला प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने पनि मलाई स्मरण गराइदिनु हुन म आग्रह गर्दछु। मैले अघि भनिसकेँ हामी एउटा विशेष समारोहमा जुटिरहेका छौँ। एसियन कङ्क्रिटो प्राइभेट लिमिटेडले यो विशेष भव्य पत्रकार सम्मेलन किन गरिरहेको छ, यति धेरै पत्रकारलाई एकैचोटि आमन्त्रण किन गरेको होला भन्ने खुल्दिली सबैको मनमा होला। त्यो खुल्दिली केही बेरमा नै हट्नेछ। अहिले भने हाम्रो कम्पनीले भर्खरै मात्र एउटा महत्त्वपूर्ण व्यक्ति गुमाएको छ। उहाँको स्मरणमा हामी 1 मिनट मौन धारण गर्नेछौँ। हामी कति दुःख गर्नु पर्यो हाम्रो गुणस्तरलाई कायम राख्नका लागि, हामीले सुरुवातदेखि नै कति मेहनत गर्नु पर्यो, ती सबै कुराहरू महत्त्व राख्छन् आजको यो दिनसम्म आइराख्नका लागि। 3 वर्षको छोटो अवधिमा नै हामीले यो उपलब्धि हासिल गर्नु कसैको भिजन थियो, कसैको सपना थियो र नेपाललाई विकासमा अघि बढाउनको लागि देखिएको एउटा ठुलो सपना नै थियो। अब देखाउन भएको छ। यो सबैको बारेमा अब भने हाम्रो प्रेजेन्टेसन रहनेछ। यस बीचमा मैले धेरै जानकारी चितवनका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्षज्यू, लुम्बिनी प्रेस क्लबका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ कपिलवस्तुका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ पश्चिम नवलपरासीका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ पूर्वी नवलपरासीका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ पाल्पाका अध्यक्षज्यू र अकोराबका केन्द्रीय उपाध्यक्ष मिलन गाहाज्यू, साथै यस कार्यक्रममा उपस्थित 5 जिल्लाबाट पाल्नुभएका सम्माननीय सबै पत्रकार मित्रज्यूहरूमा म एकपटक पुनः एसियन कङ्क्रिटो प्राली परिवारको तर्फबाट स्वागत गर्न चाहन्छु। यो उद्योगको परिकल्पना गर्ने र आज म सायद उहाँ हुनुभएको भए आज म यो डाइसमा बोल्ने थिएन होला, उहाँले नै बोल्नुहुन्थ्यो होला। हामीले भर्खरै 2 हप्ता अगाडि हाम्रा निर्देशक अनिल जटियाजीलाई हामी गुमाएका छौँ र उहाँको अथक मेहनत र प्रयासले नै यो उद्योगले यहाँसम्मको एउटा यात्रा चाहिँ नि गर्न सफल भएको छ। तसर्थ म उहाँप्रति हाम्रो यो पुरै एसियन कङ्क्रिटो प्राली परिवार मार्फत चाहिँ नि उहाँको आत्माप्रति मैले श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अनि खास आजको हामीले यो कार्यक्रम र हजुरहरू यो 5 जिल्लाबाट हजुरहरूलाई यहाँ निम्तो गरेर बोलाएर हामीले के भन्न चाहेको भन्ने बारेमा अलिकति सानो छोटकरीमा राख्छु र टेक्निकल डिटेलहरू पछि हाम्रा श्यामल झाजीले दिनुहुन्छ। मासा भन्ने कम्पनी छ, संसारको सबभन्दा उत्कृष्ट यो पेवर कङ्क्रिट चाहिँ नि हाम्रो पेवरहरू भए, टाइल भए र चाहिँ नि यस्ता रोडमा लाग्नेहरू, निर्माणका क्रममा लाग्नेहरू
यस्ता उत्पादनहरू बनाउने विश्वको सबैभन्दा राम्रो उत्कृष्ट मेसिन उत्पादक जर्मनीको कम्पनी छ मासा भन्ने कम्पनी। त्यो कम्पनीमा हामी मेसिन किन्न गयौँ। मेसिन किन्न गएपछि त्यो कम्पनीको जुन म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो उहाँ 82-83 वर्षको महिला हुनुहुन्थ्यो, एजेड महिला हुनुहुन्थ्यो। उहाँले हामीलाई के भन्नुभयो भनेपछि कि बाबु तपाईँहरू यो मेसिन नलानुस् किनभने यो अत्याधिक महँगो र यसको लागत मूल्य धेरै पर्छ र तपाईँहरू सफल हुनुहुन्न र तपाईँहरूले आफ्नो बुवा बाजेले मेहनतले कमाएको पैसा तपाईँहरूले डुबाउनुहुन्छ जस्तो मलाई लाग्छ र तपाईँ यो भारतमा पनि यो मासा कम्पनीको एक मात्र मेसिन छ र जुन कि राम्ररी चलाउन उनीहरू सफल भइरहेको छैनन्। तसर्थ नेपालमा यो चल्छ भन्ने मलाई विश्वास कम छ। तसर्थ तपाईँहरू नलानुस्। एउटा मेसिन विक्रेताले यस्तो कुरा भनेपछि हामीले उहाँलाई कन्भिन्स गर्नु पर्यो कि होइन, हामी भर्खरै हाम्रो देशमा भूकम्प आएको छ, अब हामीले नयाँ नेपाल निर्माण गर्ने हो ताकि आउने समयमा चाहिँ हाम्रो नयाँ पुस्ताले आउने पुस्ताले यो विदेश जस्तो चाहिँ जस्तो हामी दुबई र युरोपहरूमा जाँदाखेरि जस्ता सडकका पेटीहरू देखिन्छ, राम्रा सफा सुन्दर पेटीहरू देखिन्छ, हामी कहाँ पनि देखियोस् भन्ने त्यो कल्पनाले हामी आएका हौँ र यो सामान चाहिँ नि बन्छ पनि र हामी कहाँ बिग्छ पनि, तपाईँ ढुक्क हुनुहोस् भनेर हामीले 1 घन्टा लाग्यो उहाँलाई कन्भिन्स गराउनलाई। मेसिन तपाईँले दिनुहोस् भन्नलाई हामीले कन्भिन्स गर्नलाई पनि उहाँलाई 1 घन्टा लाग्यो र बल्ल बल्ल उहाँले चाहिँ ल हुन्छ तपाईँहरूले त्यस्तो जमर्को गर्नु नै भएछ भने मलाई त के छ, मैले त मेसिन बेच्ने नै हो, तपाईँहरू लिएर जानुहोस्, हामीलाई केही समस्या छैन भनेर उहाँले भन्नुभयो। र साथै साथ उहाँले कन्डिसन राख्नुभयो कि हाम्रो कम्पनीको नाम किन यति धेरै छ भने हामीले तपाईँले उत्पादन गरेको क्वालिटीमा पनि हामी जर्मनीबाट नै चेक राख्छौँ कि तपाईँले गुणस्तरीय सामान बनाउनु भएछ कि भएन भनेर। हाम्रो कम्पनीको यो डाइरेक्ट लिङ्क छ। उनीहरूले जर्मनी बसेर हामीले कस्तो सामान बनाइरहेछौँ, त्यसमा कच्चा पदार्थ हामीले स्ट्यान्डर्डको हिसाबमा युज गरेका छैनौँ, यी सबै कुराहरूको निरीक्षण उहाँहरूले जर्मनीबाट नै गर्न सक्नुहुन्छ। हामीले उद्योग त लगायौँ, तर उद्योग लगाएपछि अब अर्को च्यालेन्ज के आयो? एउटा फर्स्ट च्यालेन्ज थियो कि यो इन्डस्ट्रीको सेटअप गर्नुमा। अब सेकेन्ड च्यालेन्ज आयो कि अब इन्डस्ट्री त सेटअप भयो, हामीले लगभग 1 अर्बको लगानीमा यो उद्योगको स्थापना गऱ्यौँ। त्यति बेला आजभन्दा 3 वर्ष अगाडि यसको स्थापना गरेर भ्याउँदाखेरि झन्डै 95 करोडदेखि 1 अर्बको हाराहारीमा यो लगानी सम्पन्न भएर चाहिँ यो उद्योगको स्थापना भएको हो। र हामीले उत्पादन गर्ने सामान लगभग एउटा 25-50 लाख 2 करोड 4 करोडको उद्योगले पनि त्यस्तै सामान त्यस्तै प्रकारका सामान चाहिँ बनाउन सक्ने अवस्था थियो। कर्ब स्टोन होस् अथवा पेवर होस्, इट्टा होस्, हातले पनि बनाउने चाहिँ क्वालिटी जे भए पनि तर त्यो सामान देखिँदा चाहिँ सामान सेम एउटै जस्तै सामान देखिन्थ्यो। अब हामीलाई च्यालेन्ज के भयो भनेपछि अब हाम्रो यत्रो लगानीलाई अब हामीले कसरी जस्टिफाई गर्ने र यसलाई कसरी मार्केटमा अगाडि लिएर जाने भन्ने चाहिँ एउटा च्यालेन्ज हामीले यसलाई स्वीकार गरेर हामीलाई थाहा थियो कि यो पोजिसन फेस गर्नुपर्छ। त्यसपछि हामीले यसमा किनभने क्वालिटी छ, एक न एक दिन त मान्छेले चिन्छ नै भन्ने हिसाबमा हामी चाहिँ त्यसमा डटिरह्यौँ। तर नेपालमा यसको नेपाल गुणस्तर भन्ने यसको मापदण्ड नै थिएन, जबकि पेवर्स, कर्ब स्टोन, इट्टा, होलो ब्रिकको संसारभरिमा यसको गुणस्तर मापदण्ड छ। नेपालमा तर त्यसको मापदण्ड नै थिएन। हामीले इन्डियामा, युरोपमा, चाइनामा भएका मापदण्डहरू कि यो चाइनामा यो स्ट्यान्डर्ड यो छ, इन्डियामा स्ट्यान्डर्ड यो छ, युरोपमा यो स्ट्यान्डर्ड यो छ, यसलाई हेरेर हाम्रो नेपालको स्ट्यान्डर्ड के हुनुपर्छ किनभने हामी सेस्मिक जोन 5 मा पर्छौँ, भूकम्पीय चाहिँ जोखिम भएको हामी क्षेत्रमा पर्छौँ र त्यसलाई मध्यनजर गर्दाखेरि हामीले कस्तो स्ट्यान्डर्डको सामान बनाउनुपर्छ उहाँहरूलाई नेपाल गुणस्तरलाई हामीले नै त्यो जम्मै स्ट्यान्डर्डहरू पनि ल्याएर दियौँ कि यो स्ट्यान्डर्ड छ, अरू राष्ट्रहरूमा हामी कहाँ यो स्ट्यान्डर्ड तपाईँले बनाइदिनुहोस् भन्दाखेरि हाम्रो यो 10-12 महिनाको प्रयासमा यो पुरै यो कोभिड टाइमलाई हामीले युटिलाइज गऱ्यौँ र यो 10-12 महिनाको यो समयमा यो स्ट्यान्डर्ड एउटा चाहिँ हामीले बनाउन लगाइयो। भन्नाले उहाँहरूले स्ट्यान्डर्ड बनाउनु भयो, यो जुन इन्डियामा अथवा युरोपतिर चाइनातिर जुन स्ट्यान्डर्ड छ त्यसैको अनुरूपले एउटा स्ट्यान्डर्डको निर्धारण भयो र हामी अब नेपालको पहिलो एकमात्र अहिलेसम्म एकमात्र, तर हामी चाहन्छौँ कि यस्ता
अरू पनि 2, 4, 5, 10वटा उद्योग लागुन् र अरू पनि चाहिँ नि गुणस्तरयुक्त सामानहरू पनि बनोस्। तर हाल हामी चाहिँ नि नेपालमा पहिलो र एक मात्र पेभरको लागि र 2, 4वटा अरू उहाँ जम्मै टेक्निकल डिटेल श्यामलजीले दिनुहुन्छ हजुरहरूलाई। र हाम्रो एउटा परिकल्पना के छ भनेपछि कि हाम्रो जुन पनि सामान अब रोड इन्फ्रास्ट्रक्चर हामीले बनाइरहेका छौँ त्यो यो हिसाबले बनाउँ कि तपाईँको हाम्रो जीवनकालमा हामी लगभग सबै यहाँ 30 देखि 40 वर्ष उमेरका 50 वर्ष उमेरसम्मका मान्छे बसेका छौँ। हाम्रो जीवनकालमा 40-50 वर्षमा त्यसको रिपेयरिङ मेन्टेनेन्स कमसेकम गर्न नपरोस् र त्यसलाई पटक पटक हामी जुन हेरिरहेछौँ कि आज बनाउँछौँ 5 वर्षपछि त्यो टुटिरहेछौँ फेरि बनाइरहेछौँ त्यस्तो काम गर्न नपरोस्। बरु नयाँ चिज हामी नयाँ दिनमा नयाँ इन्फ्रास्ट्रक्चर खडा गरौँ। पुरानै इन्फ्रास्ट्रक्चरलाई कहिलेसम्म मर्मत गरिराख्ने त भन्ने हिसाबमा चाहिँ नि हामीले यो परिकल्पनाको साथमा यो सोचको साथमा यो उद्योग ल्याएको हो। तसर्थ र यसमा एउटा अरू पनि फाइदा के छ भनेपछि जस्तै हामीले गाउँ सहरका टोलका रोडहरू हाम्रो बेसिक माइन्डमा के छ भनेपछि ढलान गर्नुपर्छ भन्ने जस्तै माइन्डमा हाम्रो छ। हाइवे बनाउनको लागि नेसनल हाइवे बनाउनको लागि सिमेन्टेड रोड बनाउनुमा कुनै चाहिँ नि त्यसमा गाह्रो छैन र त्यसले चाहिँ नि कुनै इन्भाइरोमेन्टलाई धेरै इम्प्याक्ट पनि गर्दैन। तर हाम्रो जुन घरको एरिया छ अथवा टोलभित्र 3 मिटर 5 मिटर वाइड जुन बाटोहरू छन् जसमा हेभी ट्राफिक हिँड्दैन अथवा जुन पेडेस्ट्रियन जुन हामी फुटपाथ भन्छौँ फुटपाथहरूमा हामीले ब्लक र पेभरको युज गर्यो भने यसले वाटर हार्भेस्टिङको पनि काम गर्छ। किनभने हामी हेरिरहेछौँ कि आजभन्दा 20 वर्ष अगाडि भैरवामा हामीले उद्योग बनाउँदाखेरि खन्ने बित्तिकै 4, 4.5, 5 फुटमा पानी आउँथ्यो। आज 20 वर्षपछि 15 फुट गहिरो खन्दा पनि पानी आउँदैन। वाटर लेभल हामीले ह्यान्डपम्प लगाउँदाखेरि 80 फुटमा पानी आउँथ्यो, अहिले त्यो पानी 200 सवा 200 फुट तल झरिसक्यो। किनभने वाटर टेबल दिनदिनै तल गइरहेको छ। यसको कारण नै चाहिँ नि तपाईँको हामी जताततै एउटा वैज्ञानिक आधार नलिकन जुन ढलान गरिरहेका छौँ यसलाई पनि हामीले चाहिँ डिस्करेज गर्नुपर्छ। यसको ठाउँमा हामीले पेभर ब्लकहरू राख्यो भने त्यसको नेचुरल वाटर हार्भेस्टिङ हुन्छ। पानी परेको चाहिँ नि त्यो जमिन मुनि जान्छ र त्यसले चाहिँ नि वाटर टेबललाई घटाउँदैन र त्यसका पनि धेरै फाइदाहरू हुन्छन्। कृषिदेखि लिएर प्रत्येक चिजमा इन्भाइरोमेन्टमा प्लान्टेसनमा ग्रिनरीमा। तसर्थ यो एउटा इको फ्रेन्डली पनि हो, साथसाथै यो लङ लास्टिङ हुने प्रडक्ट हो, इजी टु मेन्टेनेन्स पनि छ भन्दै यहाँ चाहिँ नि अरू विशेष कुराहरू हाम्रा श्यामल झाजीले राख्नुहुन्छ। म एसियन कङ्क्रिटो प्राली परिवारको तर्फबाट पुनः एकपटक तपाईँ सबैको स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। सबैजनाको माझमा म श्यामल झा र एसियन कङ्क्रिटोको तर्फबाट म शुभ सन्ध्या टक्राउन चाहन्छु। खुसी लाग्यो हाम्रो म्यानेजिङ डाइरेक्टर राजेश अग्रवालज्यूले हजुरले चाहिँ छोटो र मिठो स्टार्टिङदेखि लिएर अहिलेसम्मका भयभरका मर्म चाहिँ कम्पनीका उहाँले चाहिँ बडा बारिकीले चाहिँ पस्किनु भएको मलाई पनि खुसी लाग्यो। मैले पनि धेरै कुरा यसो बाहिर थियो त्यो पनि आज मलाई ब्याक अफ माइन्डमा सेट भयो। म आज यो जुन हामी चाहिँ प्रेस कन्फरेन्स गरेका छौँ यसका अब्जेक्टिभ नै थियो रिजन कि नेपाल गुणस्तर नथिङ एल्स। देखि आज 3 वर्ष भइसक्यो कन्टिन्युटी यो मार्केटलाई दिएको छु। सो वी आर क्वाइट ह्याप्पी कि हामी चाहिँ स्ट्रगल फेजमा छौँ तापनि चाहिँ कन्फिडेन्स लुज गरेका छैनौँ छौँ र विगत 3 वर्षको यात्रामा धेरै उतार चढाव हुँदा पनि चाहिँ आज हजुरको माझमा हामी चाहिँ आइपुगेका छौँ। यसको हार्डली उहाँले चाहिँ प्रोडक्सन गर्न सक्यो भने 100, 200, 500 पिस दिनमा गर्ने, त्यो पनि क्वालिटी मिट नहुने, यो नलागिकन रोड इन्फ्रास्ट्रक्चर बन्दैन भन्ने। अरू इक्विपमेन्ट छ, अरू इक्विपमेन्टले फटाफट काम गर्ला, तर यो नभइकन चाहिँ हुनै सक्दैन। सो हजुरले चाहिँ त्यहाँ हेर्नु भएको छ कि हामी चाहिँ एकदमै के भनेको थियो भने कि बेस्ट टेक्नोलोजी यदि लिएर हामीहरू आयो भने र त्यसमा जुन हजुरले हेर्नुभयो कि हाम्रो भिजन क्लियर थियो कि क्वालिटीसँग चाहिँ प्रम्प्ट डेलिभरी हामी दिन्छौँ, मास प्रोडक्सन गर्छौँ, त्यतातिर नै हाम्रो फोकस थियो कि यस्ता यो मिसन क्लियर छ कि हामी चाहिँ त्यो ठाउँमा पुग्नु छ र अगाडिका आगामी दिनमा नेपाल सरकारले यदि जुनसुकै किसिमका बाटाघाटा जुन पनि रफ्तारमा बनायो भने हामी चाहिँ त्यतातिर चाहिँ सर्भ गर्न सक्छौँ। सो मिसन वाज एट द्याट टाइम हाम्रो मिसन पनि त्यो बेलामा चाहिँ क्लियर थियो। हाम्रो प्रोडक्टमा चाहिँ अघि
हामी चाहिँ सरले भन्नुभएको थियो कि हामी चाहिँ विभिन्न किसिमका प्रिकास्ट कङ्क्रिट प्रोडक्टहरू चाहिँ म्यानुफ्याक्चरिङ गर्दै आइरहेका छौँ। आज एसियन कङ्क्रिटोले चाहिँ यति वाइडली रेन्जमा यदि हेर्नु भने त हामी चाहिँ 3 क्याटेगोरीका प्रोडक्ट चाहिँ प्रोडक्सन गर्दै आइरहेको छौँ विगत 3 वर्षदेखि। सो हाम्रो मेजर रोल नै हामी चाहिँ केमा प्ले गरिरहेको छौँ भने कि नेपाल सरकारले बनाइरहेका बाटाघाटामा भन्नाले रोड इन्फ्रास्ट्रक्चरमा हाम्रो मेजर पर्चेन्स आजको डेटमा छ। जतातिर आज हामी चाहिँ नेपाल सरकारले गुणस्तरीय सामान हामी चाहिँ उपलब्ध गराइरहेका छौँ। त भन्नाले 1 भर्टिकल इज आवर द रोड भर्टिकल। दोस्रो चाहिँ हाम्रो भर्टिकल चाहिँ ल्यान्डस्केपिङ भर्टिकल छ, त्यो आफैमा एउटा ह्युज छ। र तेस्रो हाम्रो चाहिँ बिल्डिङ कन्स्ट्रक्सन पार्ट छ। आज यो पर्टिकुलर पार्टमा यदि मैले चाहिँ ब्रिफ गर्न जाँदा चाहिँ म हजुरले चाहिँ फोकस्ड म 2टा पार्टमा लिन्छु, जहाँ किनकि आज हामी चाहिँ गुणस्तरका कुरा गरिरहेको छु। गुणस्तरले यही 2टा प्रोडक्टका बनिएको छ। त मैले चाहिँ कर्बस्टोन र इन्टरलक ब्लकमाथि चाहिँ आज हजुरले चाहिँ म फोकस गर्न चाहन्छु। एन्ड हामीसँग चाहिँ वाइड रेन्ज अफ द अदर प्रोडक्ट्सहरू पनि छ, जुन हजुर चाहिँ कतिजना साथीहरू चाहिँ पुगि पनि सक्नु भएको छ हाम्रो उद्योगमा। त्यहाँ हेर्नु पनि भएको छ कि हामी चाहिँ के रेन्जका प्रोडक्टहरू चाहिँ हामी बनाउँछौँ। सो बडा खुसीको दिन हो आज। अघि पनि डाइरेक्टरज्यूले भन्नुभएको थियो कि विगत नेपाल सरकारले पनि धन्यवाद दिन चाहन्छु। यही ग्यासबाट चाहिँ म धन्यवाद दिन चाहन्छु कि नेपाल सरकारले यसको मर्म बुझ्नुभयो। उहाँले बुझ्नुभयो कि यो क्वालिटी किन हुनुपर्छ र नेपाल सरकारले पनि मापदण्ड बनायो। र आज हामी पनि धेरै खुस छौँ कि हामी चाहिँ आज नेपालका फर्स्ट उद्योग छौँ र अहिलेसम्म चाहिँ एउटै उद्योग छौँ जसले चाहिँ एनएस गुणस्तर चाहिँ पाएको छौँ। यो गुणस्तर यतिकै पनि आएन, हजुरको ब्रिटिस स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड, इन्डियन स्ट्यान्डर्ड धेरै स्ट्यान्डर्डले चाहिँ टेकेर चाहिँ नेपाल सरकारले यो स्ट्यान्डर्ड बनाएको। र मलाई लाग्छ कि आजको डेटमा यो जुन स्ट्यान्डर्ड छ त्यो चाहिँ फार बेटर देन द ब्रिटिस स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड र इन्डियन स्ट्यान्डर्डभन्दा बेटर छ। त्यो अगाडि म छोटो एउटा ग्लिम्स इन्फर्मेसन हजुरले चाहिँ दिन्छौँ। सो हामीलाई गर्व छ कि आज हामी चाहिँ कर्बस्टोन र इन्टरलक पेवर दुइटै चाहिँ हाम्रो प्रोडक्टका लागि 2टा एनएसका स्ट्यान्डर्ड छ, त्यो हामी चाहिँ पाइसकेका छौँ। र हजुर सेयर गर्दा चाहिँ एकदमै आफूले चाहिँ एकदमै गर्व फिल भइरहेछ। सो दिज आर द हाम्रो चाहिँ सर्टिफिकेसन जुन कि नेपाल सरकारबाट हामी चाहिँ एनएसका चाहिँ सर्टिफिकेट पायौँ। एनएसका किताबमा हुन चाहिँ लगभग 50-60 पन्नाका एनएसका पुरा किताब छ। जस्तै यो 593 का यो पेज हामी चाहिँ हजुरको अगाडि राखेका छौँ। यो पेज नै एउटा मर्मका कुरा हो। यो मर्ममा म मात्रै, किनकि अब यो टेक्निकल यो जुन छ कि म टेक्निकलतिर जाँदिनँ, म व्यावहारिक कुरा गर्छु। के व्यवहारका कुरा छ भने कि यो पानाले चाहिँ के एड्रेस गरेको छ भने कि हाम्रा सरकारले पहिला परिकल्पना के गरेको थियो र हामीले के परिकल्पना गरेको थियो भने यो ब्लक भनेको फुटपाथमा घोप्ट्याउने मात्रै हो, अब यसको केही पनि युज छैन। हामी चाहिँ त्यो सोचलाई नै चाहिँ परिवर्तन गर्यौँ। त्यो सोचलाई डे 1 देखि लिएर अहिले विगत 3 वर्षदेखि इस्ट टु वेस्ट अवेरनेस ल्यायो। त्यो अवेरनेसको यो पनि प्रतिफल हो कि आज हामी चाहिँ के हेरिरहेको छौँ भने कि होइन, यो चाहिँ फुटपाथमा घोप्ट्याउने चिज मात्रै होइन, यो बडा अनौठो चिज छ, बडा सोफिस्टिकेटेड चिज छ, यो धेरै भलियो छ, यसको टिकाउ धेरै छ। र यो मात्रै फुटपाथमा होइन, यो त विभिन्न एप्लिकेसनमा युज हुन्छ। यो भित्री एरिया मात्रै होइन, मैले आफ्नो आँखाले फरवरी महिनामा कोलकाता सिटीमा गएर मैले भिडियो बनाएको छु, त्यो हजुरले चाहिँ हेराउँछु। मैले त्यहाँ 4 लेन रोड 3.5 किलोमिटरका हेरेको छु, जस्ट इन्टरनेसनल एयरपोर्टको अगाडि। भन्नाले यो अब हामी चाहिँ परिकल्पना सोचौँ कि कोलकाता महानगर निगमले आजभन्दा 20 वर्ष पहिला त्यो बनाएको त्यो जस्ताका त्यस्तै छ। तर अघि हाम्रो सरले पनि एउटा कुरा राख्नु भएको थियो कि हामी कहाँ त 2 वर्ष 5 वर्षसम्म जान्छ। होइन सर, हजुरसँग चाहिँ त्यो गलत इन्फर्मेसन छ। आजको डेटमा हामी कहाँ त कुनै पनि इन्फ्रास्ट्रक्चर 1 वर्षभन्दा बढी चलि नै रहेको छैन। आज बिहान भरतपुर महानगरबाट मैले फोन आएको थियो, समय सन्दर्भित कुरा नै थियो, उहाँको त्यो साइकल लेनका कुरा थियो। मैले उहाँलाई बताएको थिएँ कि के प्रब्लम के हो भनेर। सो के छ भने कि अब यो सोच्न छोड्दियो, हामी चाहिँ हाइवे बाहेक हामी चाहिँ जे पनि एउटा बनाउन सक्छौँ, यसको अब लिमिटेसन रहेन। अब यो किन चाहिँ मैले यो कुरा भने म नेपालकै केस स्टडी हजुरले देखाउन गइरहेको छु अगाडि कि कसरी यो सम्भव छ। नेपालमा बनिसकेका छ, हामी चाहिँ गरिसकेका छौँ, त्यो बेलामा स्ट्यान्डर्ड बनेको पनि थिएन, तापनि हामी चाहिँ अठोट राख्यो, हामी चाहिँ बनाइ छाड्यो। र त्यो बन्दै जाँदा क्रममा चाहिँ जे सोच्नै नसक्ने चिज थियो त्यो पनि बन्यो नेपालमा।
सो यो किताबमा चाहिँ ती कुरा लेखिया छ हजुरको। यो किताबमा चाहिँ यो पाना चाहिँ मर्मका कुरा छ कि यो हजुरले के एप्लिकेसनमा चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। सो भन्नाले यहाँनिर चाहिँ हजुरको राइट ह्यान्ड साइडका जुन एप्लिकेसनका पार्ट छ, हजुरको इमेल आइडी छ। म यो एउटा पाना पनि हजुरले चाहिँ म प्रेस कन्फरेन्सका यो जुन हाम्रो चाहिँ के अरे प्रेस विज्ञप्ति थियो, प्रेस रिलिज, त्यो पनि हामी चाहिँ सच्याएर पठाउँला। त्यो प्रेस रिलिजमा कस्तो थियो भने कि हामीहरू सोच्नै नसक्ने हामीसँग चाहिँ दुर्घटना घट्यो र आज अघि पनि सरहरूले भन्नुभयो, हामी चाहिँ मौन धारण पनि गऱ्यौँ उहाँको लागि। सो जुन हिसाबले याकन यति काठमाडौँ हामी गरेका थियौँ, सिमिलर त्यही चिज थियो कि यहाँ त्यही रेप्लिका तयार गर्नु थियो, त्यही हिसाबले इन्फर्मेसन एक्सचेन्ज गर्नु थियो र संजोगले उहाँको नाम आज पनि त्यो कागजमा छ। त्यो मलाई बडा त्यो अहिले पनि गर्व फिल हुन्छ। तर त्यो पनि सच्याएर हजुरले चाहिँ म चाहिँ मेलमा चाहिँ टक्राउँला र यो पाना पनि म चाहिँ टक्राउँछु। यो बडा मर्मका कुरा हो। यो हजुरले पनि जानकारी, एउटा आम पब्लिकले जानकारी हुने पाना हो यो चिज। त्यो चाहिँ म हजुरले टक्राउँछु। सो कुनै पनि चिज, जस्तै हामी चाहिँ एप्लिकेसन भन्यो, कुनै पनि चिज उपयोग कहाँ हुन्छ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले हामीले चाहिँ के हेरेका छौँ भने ल हाइवे बनिरहेछ अरे त यसको चाहिँ 2 इन्ची थिकनेस हुनुपर्छ असफाल्टको, भित्री सडक बनिरहेछ भने त 15 mm हुन्छ अरे, सहरी बाटो बनिरहेछ भने 25 mm थिकनेस हुनुपर्छ असफाल्टको। त्यो एप्लिकेसनका हिसाबले त्यो चाहिँ टेक्निकल स्पेसिफिकेसन हुन्छ। यहाँ पनि यसको चाहिँ टेक्निकल स्पेसिफिकेसन हामीले बनाएको होइन, यसका टेक्निकल स्पेसिफिकेसन ग्लोबली यो चाहिँ प्र्याक्टिसमा छ कि यो चाहिँ नन ट्राफिक एरियामा पनि, लाइट ट्राफिक एरियामा पनि, मिडियम ट्राफिक एरिया, हेभी ट्राफिक एरिया र भेरी हेभी ट्राफिक एरियामा पनि हामी चाहिँ यस्ता किसिमका प्रोडक्ट लगाउन सक्छौँ। लाइक द भेरी ट्राफिक हेभी भन्नाले कस्तो भयो भने जहाँ चाहिँ 120 टन 150 टनको गाडी गुडिरहेछ, 120 टन 150 टनको गाडी गुडिरहेछ, त्यतातै पनि हामी चाहिँ सोचौँ कि यो प्रोडक्ट चाहिँ युज भइरहेछ है। ग्लोबल प्र्याक्टिसमा यो प्रोडक्ट छ र ग्लोबल प्र्याक्टिसमा कुन प्रोडक्ट थियो? स्ट्यान्डर्ड प्रोडक्ट थियो। सबले अघि भन्नुभयो कि त्यो हेर्दा त जस्ता त्यस्तै देखिरहेको थियो, हामीले त धेरै गाह्रो भयो भने जुन भन्नुभयो नि हो, कुरा चाहिँ त्यही हो। यो हेर्दा त्यो देख्थ्यो, त्यो चाहिँ स्ट्यान्डर्ड नभएर चाहिँ त्यो हामी चाहिँ युज गर्न सकेन, युज गर्थ्यो त त्यो चल्दैन थियो। तर स्ट्यान्डर्ड प्रोडक्ट भयो भने त यो पर्टिकुलर एप्लिकेसनमा हामी चाहिँ इजिली युज गर्न सक्छौँ। र यदि यो इजिली युज गऱ्यो भने त यसका बडा महत्त्वपूर्ण कुरा अगाडिको पानामा हेरिरहेको छु दीपक, यो हो महत्त्वपूर्ण कुरा। हामीहरूले बुझ्नुपर्ने अरू केही पनि छैन। स्ट्यान्डर्डका कुरा, यो प्रोडक्टका स्ट्यान्डर्डका कुरा बुझ्न लागि यही 4वटा बुन्दा छ। किनकि कुनै पनि प्रोडक्ट युज गर्न त्यसको चाहिँ महत्त्वपूर्ण भूमिका के हो, एडभान्टेजेस के हो। हामीले कुनै पनि चिज किन्छौँ, त्यसको एडभान्टेज हामीले चाहिँ पाउने के हो त? त्यो पाउने चिज चाहिँ यही हो जुन चाहिँ कङ्क्रिट, पिसिसी, यो असफाल्टबाट चाहिँ हामीले चाहिँ पाउन सक्दैन। यो सबभन्दा मेजर चाहिँ ड्युरेबिलिटी। हामी भन्छौँ दिगो विकास, मतलब ड्युरेबल हुनु पर्यो। दिगो विकासकै नारा लिएर चाहिँ सबै आम नेताहरू पनि चाहिँ आउनु भएको छ र एज अ व्यापारी हामी पनि त्यही दिगो विकासै गर्न चाहिँ यत्र उद्योग लगाएको छौँ। तर हाम्रो अठोट के छ भने के हो चाहिँ हामी त ड्युरेबल प्रोडक्ट बनाइरहेछौँ, त्यसले गर्दा यो दिगो विकास हामी चाहिँ गरी छाड्छौँ। त यहाँनिर चाहिँ के छ भने कि ड्युरेबिलिटी, यो ड्युरेबिलिटी जुन लेखिया छ कि कङ्क्रिट र असफाल्टभन्दा बेयर मिनिमम 4 टाइम्स राम्रो हुन्छ, बलियो हुन्छ, यो हामीले भने होइन, यो ग्लोबली त्यो प्र्याक्टिसले बताएको। त्यो प्र्याक्टिसले त्यसको बेन्चमार्क छ कि हो यो स्ट्यान्डर्ड प्रोडक्ट भयो भने यो असफाल्ट र त्यो हाम्रो कङ्क्रिट भन्दा चाहिँ बेयर मिनिमम 4 टाइम्स चाहिँ यो ड्युरेबल हुन्छ। अर्को मर्मका कुरा छ कि फ्लेक्सिबिलिटी। अभियसली यदि कुनै प्रोडक्ट छ भने त्यो एकदमै फ्लेक्सिबल हुनैपर्छ। यदि त्यो फ्लेक्सिबिलिटी छैन, त्यो इको फ्रेन्डली छैन भने यो प्रोडक्ट अघि पनि उहाँले भन्नुभयो यो एकदमै इको फ्रेन्डली छ। यो छ भने यो कस्तो फ्लेक्सिबल छ भने कि यो चाहिँ वाटर टेबल मेन्टेन गरिदिरहेछ, यो इको फ्रेन्डली प्रोडक्ट छ। सो यो यस्ता किसिमका प्रोडक्ट, यदि कुनै पनि प्रोडक्ट यदि फ्लेक्सिबल भएन भने, त्यो फ्लेक्सिबिलिटी छैन भने, त्यो एडभान्टेजेस छैन भने त्यसले गर्दा दिगो विकास हुन सक्दैन। त दिगो विकासका मर्ममा यो फ्लेक्सिबिलिटी हुनैपर्छ र यो ग्लोबल प्र्याक्टिसले बेन्चमार्क इस्टाब्लिस गरिसकेको छ कि यो एकदमै फ्लेक्सिबल प्रोडक्ट हो। अर्को महत्त्वपूर्ण कुरा छ, म अस्ति चाहिँ गोष्ठीमा थिएँ, सहरी तथा भवन विभागका गोष्ठीमा चाहिँ उहाँको समीक्षा बैठक थियो। संजोगले मैले पनि त्यसमा चाहिँ 3 दिन बस्न पाएँ। त्यहाँ महत्त्वपूर्ण कुरो के आइरहेको थियो भने कि
यो वर्षको बजेट आयो, अब गत वर्ष त हामीहरू गऱ्यो, अब मेन्टेनेन्सको लागि त बजेटै छैन। हामी बनाउन त बनाउँछौँ तर मेन्टेनेन्सको लागि पैसा नै हुँदैन। हामीहरू के भन्छौँ भने यो प्रोडक्ट लगाउनु मेन्टेनेन्सको लागि सोच्नै पर्दैन। हेर्नु कतिको फरक छ। मैले के भन्छु, म जब स्थानीय निकायमा जान्छु, म मेयर साहबलाई या त्यहाँका प्राविधिकलाई भेट्छु भने कि मम्मी तपाईँहरू यो प्रोडक्ट लगाउनु तपाईँले चाहिँ टेन्सनै फ्री भइहाल्छ, तपाईँले त मेन्टेनेन्स गर्नै पर्दैन। र एकपल्ट एउटा पर्टिकुलर वडालाई, एउटा टोललाई यदि तपाईँले यदि आज बाटोघाटोको लागि बजेट दिनुभयो भने अर्को वर्ष त्यो चाहिँ बाटोघाटोको लागि दिनु परेन, अर्को वर्ष अर्को शिक्षाको लागि दिनु, स्वास्थ्यको लागि दिनु, अनि बल्ल चाहिँ देश निर्माण हुनसक्छ। र त्यो देश निर्माण त्यतिखेर मात्रै हुनसक्छ जब चाहिँ त्यसमा चाहिँ रिपेयर र मेन्टेनेन्स हामी चाहिँ पैसा बचाउन सक्छौँ। सो रिपेयर र मेन्टेनेन्सका यदि पैसा यदि हेर्नुहुन्छ त अर्बौं रुपैयाँ मात्रै मेन्टेनेन्समा लाग्छ, अनि फेरि अर्को वर्ष त्यही चाहिँ स्वाहा हुन्छ। सो हुनाले यस्ता किसिमका प्रोडक्ट त्यो बडा भ्यालुएबल एडभान्टेज चिज हो। यो हामीले हेरिरहेछौँ कि हरेक वर्ष हामी चाहिँ मेन्टेनेन्समा कति पैसा खर्च गरिरहेछौँ। आज हाम्रै चितवनका साथीहरू चाहिँ यहाँ हुनुहुन्छ, यहाँ बुटवलका साथीहरू हुनुहुन्छ जहाँ एसियन प्रोडक्ट लागेको छ। आज हामी चाहिँ त्यही क्षेत्रपुर चितवनका चाहिँ त्यो सब्जी मन्डीहरू आज झन्डै 3.5 वर्ष भएको, 0 पैसा मेन्टेनेन्स, के पनि मेन्टेनेन्स छँदै छैन। अब सोच्नु, यदि आज उहाँले चाहिँ अस्फाल्ट गर्नुहुन्थ्यो भने त सायद अहिलेसम्म 4 पल्ट बनाउनु पर्थ्यो उहाँहरूलाई। सो यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो एडभान्टेजेस हामीले बुझ्नुपर्छ र हजुरले पनि यो एडभान्टेजेसमा चाहिँ कलम चाहिँ चलाइदिनुपर्छ। अनि बल्ल सरकारले पनि बुझ्छ कि यस्ता किसिमबाट चाहिँ किन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो। महत्त्वपूर्ण कुरा यो पनि छ हजुरको। र लास्टमा सबभन्दा यो चिज कस्तो छ, यो सन्दर्भ के जोडिदिन्छ भने हामी अहिलेसम्म कालो पत्रे हेऱ्यौँ, कालो देख्यौँ, कङ्क्रिट हेऱ्यौँ, खैरो देख्यौँ, त्यो केही फिल चाहिँ दिएन। अब यदि इन्फ्रास्ट्रक्चरले फिल पनि के दियो भने त्यो सबभन्दा महत्त्वपूर्ण कुरा। हामी बाहिर जान्छौँ, हामी के भन्छौँ, बा यसको बाटोघाटो पनि कस्तो मजाको रहेछ, या फुटपाथमा हिँड्दा कति राम्रो छ, पब्लिक प्लेसमा बस्दा पनि चाहिँ क्या चिट्टीको परेको छ। त्यो फिल पनि हुनुपर्छ, त्यो एस्थेटिक फिल पनि हुनुपर्छ। र त्यही फिल दिन एसियन कम्पिटोले चाहिँ यहाँ अक्रस नेपाल जोग्राफी त्यही हामी चाहिँ मसक्कत गरिरहेको छौँ कि अक्रस नेपाल कसरी चाहिँ यसलाई चाहिँ एकदमै ब्युटिफाई गरौँ। सो हामी चाहिँ त्यही भएर चाहिँ हामी चाहिँ हजुरले हेर्नुभयो होला कि एसियन कम्पिटोको स्लोगन नै छ सुन्दरताका पाइला। सो हामी चाहिँ नेपाललाई सुन्दर कसरी बनाउने र नेपाल सुन्दर त्यतिखेर भन्छ जब यो एडभान्टेजका परिकल्पना आजदेखि हामीले सुरु गर्यो भने अनि बल्ल नेपाल सुन्दर हुन सक्छ। युरोपमा नेपाल प्रहरीको गाडी के गरिरहेछ भने चाहिँ त्यो कमेन्ट आएको थियो। भन्नाले अहिले हामी हेरिरहेको छौँ कि यही एसियन कम्पिटोको प्रोडक्टबाट नेपालमै यस्ता चिज हामी चाहिँ बनाउन पाछौँ, हामी चाहिँ यसलाई पनि युरोप बनाउन सक्छौँ है। स्ट्यान्डर्ड प्रोडक्ट हुनै पर्छ र सरकारले त्यो स्ट्यान्डर्ड ल्याइसक्यो। हामी आजसम्म के सोच्यौँ भने यो प्रोडक्ट फुटपाथमा घोप्ट्याउने चिज हो। मैले त्यही भएर चाहिँ फुटपाथबाट चाहिँ सुरु गरेँ कि कस्तो फुटपाथ रोड फर्निचरमा अहिलेसम्म बनिएको छ, अहिले कस्तो फुटपाथ छ यदि स्ट्यान्डर्ड प्रोडक्ट युज भइरहेछ। यो हजुरले हेर्दै हुनुहुन्छ, यो हामी चाहिँ बुटवलमा बनाएको छु। सबभन्दा फर्स्ट रोड बनेको चाहिँ यही बुटवल उपमहानगरपालिकाको चाहिँ वडा नम्बर 1 मा चाहिँ हामी चाहिँ बनाएको। हजुरले त्यहाँ हेर्दै हुनुहुन्छ, यो चाहिँ हामी चाहिँ ललितपुरको कम्युनिटी रोड बनायो। अब कम्युनिटीवालाहरू चाहिँ हजुरले के भन्छ हजुरलाई थाहा छ, आफ्ना आफ्ना मेयरले आफ्ना त्यहाँका चाहिँ वडाध्यक्षज्यूले बल्ल हामी चाहिँ घरबाट चाहिँ बाहिर निस्किने इच्छा थिएन, निस्किँदैन थियो। अब त घरमा कम्फोर्ट यो हाम्रो बाटोघाटोमा पनि हामी चाहिँ यसो हिलडुल गर्दा चाहिँ कस्तो आनन्द आउँदो रहेछ। ललितपुर महानगरका मेयर साहबले त अठोटे बनाउनु अनि कति ठाउँमा मलाई लाग्छ कि ललितपुर महानगरभित्र 1 वर्षमा मलाई लाग्छ कि लगभग चाहिँ 3 किलोमिटर भन्दा बढी त कम्युनिटीका रोड चाहिँ मेयर साहबले बनाइसक्नु भएको छ। यो हजुरले चाहिँ यो हाम्रो चाहिँ यो सबै ललितपुरकै हो। यो राइट ह्यान्ड साइडमा जुन हामीहरू हेर्दैछौँ यो हाम्रो काठमाडौँ महानगरपालिकाका हो। 17 नम्बर वडामा चाहिँ उहाँले चाहिँ बनाउनु भएको, ठ्याक्कै वडा कार्यालयका अगाडिपट्टि पसलको भित्रपट्टि। राइट ह्यान्ड साइडमा म एउटा चितवनको हेरेको छु। चितवनमा हामी चाहिँ कम्युनिटी रोड विगत 3 वर्षमा मलाई लाग्छ हामी चाहिँ 6-7 किलोमिटर भन्दा चाहिँ बढी बनाइसकेका छौँ ललितपुर महानगरमा र के सरी हाम्रो चाहिँ भरतपुर महानगरमा। र भरतपुर महानगरमा यो इट्स अ रियली इम्प्रेसिभ जब कि हामीले जुन चिज बनायौँ त्यो आजसम्म चाहिँ त्यसको टिकाउ भरतपुर महानगरपालिकाले पनि लागिरह होला कि हो यो प्रोडक्ट उहाँले चाहिँ डिसिजन लिएपछि कस्तो किसिमका इन्फ्रास्ट्रक्चर चाहिँ त्यहाँ बिल्डअप भएको छ र आम पब्लिक के चाहिँ त्यो डेभलपमेन्टका बारेमा बोलिरहेछ।
सो भन्नाले हामीले के हेरिरहेको छौँ भने कि फुटपाथबाट हामी चाहिँ यस्ता किसिमका प्रोडक्टहरू युज गरेर अरू इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो डेभलप गरिसक्यो। न यो प्रडक्ट हुँदैन थियो भने त्यही पिसिसी हुन्थ्यो, त्यही पिसिसीमा क्र्याक हुन्थ्यो, त्यो पिसिसीमा खाल्टो हुन्थ्यो, त्यसमा फेरि पानी जम्थ्यो, त्यसैमा बाइकवाला लड्थ्यो, भोलि गएर त्यसले पुर्नेवाला चाहिँ कोही कन्ट्र्याक्टर यति प्याच भर्न लागि कोही कन्ट्र्याक्टर आउनेवाला थिएन, अब कोही पाउनेवाला पनि थिएन। यो भयो भने मेरै घरका अगाडि यदि बिग्रियो भने मैले एउटा झिकेर रिप्लेस गरेर अर्को टक्क त्यहाँनिर चाहिँ राख्न सक्छु सुन्न थाल्यो। अब यसलाई चाहिँ फेरौँ है, त्यस्तो किसिमका चाहिँ भोलिका दिनमा चाहिँ यो पनि हजुरको चाहिँ हामीले हेर्न पाउँछौँ। यही नेपाल हामीले हेरिटेजका कुरा गरिरहेको छैन, वर्ल्ड हेरिटेजका कुरा गरिरहेका छौँ। हाम्रा देशका, हाम्रा नेपालका वर्ल्ड हेरिटेज लुम्बिनी विकास कोषभित्र बनेको यो चिज हो, जुन कि 5 नम्बर गेटबाट डाइरेक्ट मायादेवी पस्ने जुन बाटो छ 900 मिटर लेन्थका, यसमा यो रोड मात्रै बने होइन, यसको साइडका ड्रेन पनि हाम्रै प्रोडक्टले बनाएको छ। हजुर यो प्रोडक्ट यति जुन हजुरले हेर्दै रहनु भएको छ, यो प्रोडक्टको कमाल मात्रै होइन, प्रोडक्टसँग वर्कम्यानसिपको पनि कमाल महत्त्वपूर्ण लाग्छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ भने कि हामी चाहिँ त्यो बेन्चमार्क एस्टाब्लिस गर्छौँ, जुन सहर जुन ठाउँमा पुग्छौँ कि हामी चाहिँ ल यो हो क्वालिटी, यो तरिकाले लेङ भयो भने तपाईँले चाहिँ यो फिल पाउनुहुन्छ। फिल त चाहिन्छ नै चाहिन्छ, त्यो प्रोडक्ट राम्रो हुँदा वर्कम्यानसिप पनि हामी चाहिँ अक्रस नेपाल हामी चाहिँ त्यो मुहैया गराइरहेको छु। मैले हजुरको त्यो 77 फिट अग्लो हजुरको चाहिँ दोधारा चाँदनीमा चाहिँ त्यो झन्डा बनेको छ, जुन कि भीमदत्तका चाहिँ मेयर साहबले लगाउनु भएको छ, सुरेन्द्र विष्टज्यूले। अनि त्यसको सराउन्डिङ जति चाहिँ मैले यहाँबाट चाहिँ मिस्त्री पठाएर मेटेरियलसँग नि त्यहाँनिर चाहिँ त्यो लेङ प्र्याक्टिस गराएको, त्यहाँका मान्छे ट्रेन भयो। भन्नाले हामी चाहिँ त्यो पनि पार्सली हामी, मैले अघि पनि फ्याक्ट्रीमा भनेको थिएँ, वी आर नोट ओन्ली द म्यानुफ्याक्चरर, हामी त कन्सेप्ट पनि डेभलप गर्छौँ, हामी डिजाइन प्याटर्न डेभलप गर्छौँ। त्यो हिसाबले चाहिँ यो प्रोडक्ट खर्चा त्यति नै हुने हो, यसले चाहिँ कसरी चाहिँ ब्युटिफिकेसनका काम गर्छ त्यतातिर त हजुरले अहिलेसम्म हेर्नुभयो होला कि यो प्रोडक्ट त्यतिकै घोप्ट्याएको होइन, यसमा धेरै चाहिँ दिमागका कुराहरू छन्, जुन चाहिँ हामी चाहिँ त्यो हिसाबको प्रोडक्टका सेप साइज, त्यो हिसाबका कलर छ कि लगाउने बित्तिकै त्यो प्रोडक्टका ब्युटी नै चाहिँ फेरि छुट्टै हुन जान्छ। राइट ह्यान्ड साइडमा मस्जिदमा पनि हेरिरहेको छु, यो चितवनमा चाहिँ मस्जिदमा लागेको छ। हजुर मैले अघि पनि भने यो एप्लिकेसन अब यसको लिमिटेसन रहेन, यो हजुर हेर्दै हुनुहुन्छ, यही हाम्रो चाहिँ यो नवलपरासी कोरिडोरको चाहिँ फ्याक्ट्रीभित्र चाहिँ स्टिल इन्डस्ट्रीभित्र चाहिँ यो जुन हजुर हेर्दै हुनुहुन्छ, जहाँ चाहिँ 100-120 का प्रोडक्ट चाहिँ लगाउन खोजे, त्यो चाहिँ साइकल चलाउँदा बडा हल्लिन्छ। त्यो त म भने कि हल्लिन्छ त प्रोडक्ट हल्लियो कि के हल्लियो हजुर भनेको त्यो थाहा भएन। म भने कि हजुर एउटा कुरा हेर्नु कि प्रोडक्ट के छ, स्ट्यान्डर्ड प्रोडक्ट हो कि भने एउटा, दोस्रो कुरा लेङ प्र्याक्टिस जसले गरेछ, जसले ली गरेछ त्यो राम्रो हो कि हजुर। यो दुईटाको कम्बिनेसन यदि भयो भने उहाँले भन्नु कि कुनै ठाउँमा यो प्र्याक्टिस छ कि यही चिजले बन्ने हो कि असफाल्ट गरिने हो कि, म पनि हजुरले म पिक्चरै पठाइदिन्छु। हजुरले चाहिँ डच साइक्लिङ एम्बेसी छ, त्यसको लिटरेचर पठाइदिन्छु कि जहाँ पनि युरोपतिर पनि तपाईँ जानु, यदि साइकल लेन बनाउनु छ भने यही प्रोडक्टको साइकल लेन बन्छ। र अहिले हामीले चाहिँ यो जानकारी थिएन, तर हामी चाहिँ अहिले जानकारीका कुरा आयो। किन जानकारीको कुरा आयो भने त हाम्रो कामै हो, हामी व्यापार मात्रै होइन, हाम्रो काम हो अवेरनेस पनि गर्ने। मैले केही देशहरू घुम्दा 2012 मा लस एन्जलसमा घुम्दाखेरि एउटा यस्तो खालको फुटपाथ देखेँ। त्यो फुटपाथ चाहिँ सेल्फी फुटपाथ थियो। तल माइकल ज्याक्सन स्टार बनाएर माइकल ज्याक्सन लेखेको, बोर्न इन यति भनेर उसको डेट अफ बर्थ लेखेको, अनि त्यहाँ घुँडा टेकेर मान्छेहरूले सेल्फी खिच्ने के त्यो कन्सेप्टको फुटपाथहरू मैले देखेँ। र अब सेफ्टीको हिसाबले इको भ्यालु, सस्टेनेबल, इको फ्रेन्डली, अब यो दृष्टिविहीनहरूको लागि पनि सबै कुराले राम्रो दिगो भर पर्छ। अब तपाईँहरूको कतिको सलिड ड्युरेबल छ त्यो त हेर्नु बाँकी छ। अनि एउटा कुरा, यो लुम्बिनी सडकमा, भैरुवादेखि लुम्बिनी सडकमा यो दृष्टिविहीनहरूको लागि पनि त्यो डिसेबल फ्रेन्डली, ब्लाइन्ड फ्रेन्डली फुटपाथ छ, सायद तपाईँहरूकै युज भन्छ होला होइन? हजुर हजुर, त्यसमा चाहिँ हाम्रो एउटा चिज मात्रै त्यो दृष्टिविहीनका लागि जुन टेक्टाइल हुन्छ यल्लो कलरको, त्यो यति चाक्लो, त्यो चाहिँ हाम्रो मात्रै युज भएको छ। त्यो के छ भन्दा नि रोड त्यो फुटपाथ राम्रोसँग कम्प्याक्सन गरे छैन,
लेभल मेन्टेन छैन, अनि त्यसपछि त्यसको प्रपर इन्टरलकिङ पनि राम्रो छैन के। यति नराम्रोसँग अब ठेकदारहरूले त्यहाँ त्यसको त्यो सेटअप गेटअप गराइदिएको छ नि, त्यसले गर्दा त्यसलाई चाहिँ तपाईँहरूले अलिकति हेरिदिनुपर्छ होला, उनीहरूलाई अलिक सिकाइदिनु पनि पर्छ होला जस्तो लाग्छ। अनि छेउका पसलेहरूले पनि जथाभावी गरेर इट्स नट लुकिङ नाइस, समथिङ लाइक अग्ली भन्न खोजेको मैले तपाईँहरूलाई ध्यानाकर्षण गराइदिएको कि। हजुर, यही कुरामा मैले चाहिँ एकपल्ट चाहिँ जोड्न पनि चाहन्छु। म आएदेखि चाहिँ गवारसँग कम्तीमा मलाई लाग्छ कि 40 पल्ट पनि मैले भेटेँ होला। मैले उहाँले भने कि सक्दो जे चिजका लागि पनि हामी चाहिँ तपाईँले सघाउन तयार छौँ, र उहाँले चाहिँ लास्टली धेरै पल्ट भन्नुभयो फेरि बसौँला, तपाईँ के चिज लगाउँला। मैले भने थिएँ कि तपाईँलाई वर्कम्यानसिप पनि हामी नै दिइदिन्छौँ, तपाईँ आफ्नै त्यसलाई चाहिँ पेरोलमा राखेर पेमेन्ट गर्नु होला। धेरै कुरा भयो, तर चाहिँ संयोगले फेरि गवारले चाहिँ के गर्यो भने कि आफै बनाउन सुरु गर्यो। अब जब कन्ट्र्याक्टर साथीहरूले आफै बनाउन सुरु गर्यो भने व्यापार उहाँको हो। अब त्यो मैले चाहिँ अब भन्नुपर्ने अरू केही पनि चिजै रहँदैन। र रह्यो कुरा कि यदि जुन हजुरले भन्नुभयो जुन फुटपाथको जुन हविगत छ, त त्यो प्रपर इन्टरलक प्रोडक्ट नलगाएपछि त त्यो हविगत त हुनु नै थियो। अब यो हविगत जुन भयो त्यो बेलामा हाम्रा डिभिजनका सरहरूले पनि थाहा थियो, सडकका डिभिजनका साथीहरूको पनि त्यो काम थियो। मेरो मात्रै काम थिएन, हाम्रो मात्रै काम थिएन, डिभिजनका सरहरूको पनि काम थियो कि जब यति राम्रो प्रोडक्ट यहीँ छ, यहीँ म्यानुफ्याक्चरर छ भने तिमी किन चाहिँ यो चाहिँ गोइठाको यसरी चाहिँ थापेर चाहिँ किन तिमी बनाइरहेछ, यही उद्योग छ, बरु चाहिँ 2 पैसा बढी लाग्छ, कम्तीमा तिम्रो पनि इज्जत बढ्छ। सायद सरहरूको पनि ध्यान त्यतातिर गएन, र हामी पनि सरलाई भन्थ्यौँ भने सरले चाहिँ फेरि के हुन्थ्यो भने कि ल उहाँले चाहिँ फेरि प्रमोसनल पार्टको लागि चाहिँ आइपुग्नु भयो, त्यही भएर चाहिँ म त्यतातिर पनि गएँ। सबैलाई लागेको हुनसक्छ, जस्तो मैले हेरेँ यसको ब्युटिनेस, यसको स्मार्टनेस सबै देख्दा मेरो घरको प्राङ्गणमा लगाउँ मलाई पनि लाग्यो। मैले त्यो डिमान्ड गरेर तपाईँले पठाइदिएर तपाईँको मिस्त्री लाउने हो कि म आफै मगाएर म आफै घरमा लगाउन सक्छु। थ्याङ्क यू। विश्वकर्मा एभ्रिवान टेलिभिजन। मेरो सोध्नु मात्रै छ, जस्तै यो उद्योगको उत्पादन के छ अनि यसको बजारमा माग के छ, र नेपाल बाहेक अन्य निर्यातको अवस्था कस्तो छ, माग पर्याप्त छ कि छैन, अथवा माग बढी हामीले उत्पादन दिन सकिरहेका छौँ कि छैनौँ, अथवा हाम्रो उत्पादन बढी छ माग कम छ, निर्याततर्फ हामीले कतिको प्रयास गरिरहेका छौँ, निर्यातको अवस्था के छ त्यसको बारेमा पनि जानकारी दिनु होला। त्यो प्राइसिङ कस्टिङका बारेमा चाहिँ म अलिकति कस्तो छ भने कि हजुरको यही आएर चाहिँ सबभन्दा हामीहरू चाहिँ आजसम्म मार खाएकै यही सोचले गर्दा हुन्छ। मलाई चाहिँ यो अब मैले चाहिँ अब नेता रहन्थेँ त नेताका तरिकाले चाहिँ डिप्लोमेटिक तरिकाले मैले चाहिँ यो कुरालाई पस्किन्थेँ, तर अलिकति मैले यसले चाहिँ व्यापारिक तरिकाले, किनकि व्यापारका कुरा हो, व्यापारकै तरिकाले म पस्किन चाहन्छु। सर कस्तो छ भने कि पहिला यो महँगो हो भने चाहिँ मैले कम्पेरिजन के चिजसँग गर्ने त। अब यदि भन्छ नि कि एउटा प्रोडक्ट लगाइरहेको छु, हरेक 6 महिनामा फेरिरहेको छु, एउटा प्रोडक्ट लगाइरहेको छु, 50 वर्ष चलिरहेछ, अब के चिजले पहिला त त्यसको क्यारेक्टर त मिल्नु पर्यो। जब क्यारेक्टरै म्याच भइरहेको छैन भने हामी चाहिँ कसरी कुन चिजसँग तुलना गर्ने कि यो चाहिँ सस्तो हो कि महँगो हो। हामी चाहिँ यो सस्तो हो कि महँगो के गर्नु पर्यो भने कि वर्ल्डका प्र्याक्टिस हो नि यो स्ट्यान्डर्ड त। मान्नु कि यही चाहिँ हामी चाहिँ इन्डियामा छौँ, यस्तै क्वालिटीका प्रोडक्ट इन्डियामा के प्राइस छ त हो। जब इन्डियाका मार्केट त्यत्रो बृहत मार्केट छ, त्यहाँ त यो सस्तो हुनु पर्थ्यो अझै हो। इन्डियाका मार्केटका त्यहाँ जुन कस्टिङ छ त्यो कस्टभन्दा हाम्रो देशमा चाहिँ सस्तो छ यो स्ट्यान्डर्डका प्रोडक्ट। मार्केटमा अहिलेसम्म अवेरनेस मैले 50% एफिसियन्सीमा आज हाम्रो म्यानुफ्याक्चरिङ फेसिलिटी चलिरहेछ। यो 50% फेसिलिटी जब चलिरहेछ भने त हामीले के बुझ्नु पर्यो भने, अघि मैले मर्मका कुरा फ्याक्ट्रीमा राखेको थिएँ चितवनका साथीहरूलाई कि जहाँनिर एसियनको प्रोडक्ट गइरहेछ त्यो भनेको क्वालिटी कन्सियस कस्टमरनिर गइरहेछ। जसलाई क्वालिटी नै चाहियो, मैले जस्तै विराटनगरका स्कुलका हजुरलाई बताएँ, तपाईँहरू हाम्रो सानो नोटिसमा यहाँ आइदिनु भयो आज, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि मैले पर्सनली यसपालि हाम्रो अनिल बाबुको त्यो ध्यानको कारणले मैले कसैलाई पनि पर्सनली कोअर्डिनेट गर्न सकेन, त्यसको लागि म क्षमा याचना चाहन्छु। किन अहिलेसम्ममा त्यो
बाट निस्किराखेको छैन कि किन दिनभरि म उहाँसँगै हुन्थेँ, मलाई केही समय लाग्छ त्योबाट उम्किनको लागि। अनि नम्बर 2 म के भन्न चाहन्छु भने तपाईँले भाइ सरले यो सम्पूर्ण हाम्रो डेभलपमेन्टहरू देखाउनु भयो। काठमाडौँमा यो भइराखेको छ, नारायणघाटमा यो भइराखेको छ, पोखरामा यो भइराखेको छ। तर दुःख लाग्दो कुरा के छ भने जुन ठाउँमा हाम्रो यो प्लान्ट छ त्यहाँ भेरवा, बुटवलमा, नवलपरासीमा हामीले पटक प्रयास गर्दाखेरि पनि यहाँको निकायहरूले त्यो किसिमको चासो अहिलेसम्म लिए छैन। अनि हजुरहरू त हामीले के भन्छौँ, पत्रकारहरू थर्ड आइज हुन्छ, तेस्रो आँख हुन्छ। इनकेस हामीले पनि जस्तो केही गल्ती गऱ्यो भने हामीले पनि सचेत गर्नुहोस्। गभर्मेन्टले या अरू निकायहरूले पनि केही मिस्टेक गर्छ भने तिनीहरूलाई पनि सचेत गराउनुहोस्। अब नेपालमा यो क्वालिटी प्रोडक्ट आइसकेछ भने मेरो अनुरोध के छ भने उनीहरूलाई पनि बाध्य बनाउनु पर्यो कि हिजोसम्म त क्वालिटी प्रोडक्ट थिएन, अब मार्केटमा क्वालिटी प्रोडक्ट आइसकेछ भने कम्तीमा जुन नेसनल प्राइड प्रोजेक्ट्सहरू छ त्यहाँ कम्तीमा यो किसिमको प्रोडक्टहरू युज होस्। प्लस हजुरहरूसँग एउटा अनुरोध के छ भने यो बुटवलमा यत्रो ठुलो फुटपाथहरू बनिराखेका छ, हामीले धेरै पटक त्यहाँ प्रयास पनि गरे तर त्यसको टेन्डर एवार्ड इनकेस हामीले यो काठमाडौँ जस्तो बरु सानै ठाउँमा एउटा नमुना जस्तो हामीले काम गर्न पायौँ भने यो हाम्रो लागि पनि प्राउडको कुरा हुन्छ।